समयमा 1/3 1/3 मानिसहरू जस्तै विभिन्न प्रकारको विपत्तिहरूले विभिन्न किसिमका अनिकालहरूले लडाईहरूले अनि विभिन्न किसिमको रोग र बिमार र महामारीहरूले मारिएर नष्ट भएर अझै पनि पृथ्वीमा बिलियन बिलियन मान्छेहरू जीवितै रहन्छ। अब त्यो बाँकी रहेको मानिसहरूलाई मार्नको निम्ति आज एक प्रकारको दूत रिलिज हुनेछ। जब हामी दूत भन्छौं स्वर्गदूतलाई पनि दूत भनिन्छ र दुष्ट आत्माहरूलाई पनि दूत भनिन्छ, किनकि एक समयमा यिनीहरू पनि स्वर्गका दूतहरू थियो। र आजको पाठ पढ्दै गर्दाखेरि हामीले अझ धेरै यो डेमोनिक वर्ल्डको बारेमा हेर्नेछौँ। हुन्छ, हामी ढिलो नगरी आजको पाठमा हामी जाउँ। अस्ति हामी 12 पदमा आएर सिद्धाएका छौँ र 12 पदमा यस्तो लेखिएको छ, पहिलो विपत्ति गइहाल्यो, यसपछि फेरि 2 विपत्ति आउन बाँकी छ। अब सिर्फ 2वटा विपत्ति मात्रै बाँकी छ। ख्रीष्टको दोस्रो आगमन आउनको लागि अब 2वटा विपत्ति बाँकी छ। तर यो 2वटा विपत्ति हुँदै गर्दाखेरि अरू धेरै घटनाहरू पृथ्वीमा घट्छन्। तर मैले अस्ति तपाईहरुलाई भन्दै थिएँ 7वटा मोहर, 7वटा तुरही, 7वटा कचौरा चाहिँ यो महासंकष्टकालीनको मेरुदण्ड हो, यो विपत्तिहरूको मेरुदण्ड हो। तर यस बीचमा अरू थुप्रै घटनाहरू घट्छन् यो बीचमा पनि, र त्यस कुरालाई पनि हामी हेर्नेछौँ। र यो जति पनि घटनाहरू छन् यो एक पछि अर्को पछि अर्को पछि अर्को पछि हुने घटनाहरू हुन् र यो एउटै समयमा एउटै पिरियडमा हुने घटनाहरू। ओके, कसैले 13 र 14 चर्को गरी पढिदिनुस् त। अनि 6औं स्वर्गदूतले आफ्नो तुरै फुकेर मैले परमेश्वरको अगाडि रहेका सुनका वेदीका 4 सिङबाट निस्केको एउटा आवाज सुने। तुरै लिने 6औं स्वर्गदूतलाई यसो भनेको मैले सुने, ठूलो नदी युफ्रेटिसमा बाँधिरहेका ती 4 दूतलाई छोडिदेऊ। आमेन। आमेन। ओके, अब हामी यहाँ हेर्दैछौँ स्वर्गदूतले 6औं तुरही फुक्यो। ल, हाम्रो माइली नानी पनि आइपुग्नु भएछ, स्वागत छ। तपाईलाई धादिङदेखि कहिले आइपुग्नु भयो? सबैजना प्रवेशको नाम जय मसीह। जय मसीह। धादिङबाट अस्ति आएको गुरुबा, सोमबारको दिनमा आएको। ल, धन्यवाद। भोलि गफ गरौँला, भोलि प्रार्थना छ, उपवास, तपाईको आशिष भोलि सुनाउला। आमेन। हामी पाठमा धेरै अगाडि पुगिसकेका छौँ। तपाईहरु साह्रै ढिलो जोइन हुनुहुन्छ है, कतिजनाहरू, अनि तपाईहरु बुझ्न सक्नुहुन्न। हामी 4 बजे, पास्टर टाइटस राई चाहिँ 4 बजे ठ्याक्कै समय अनुसार चल्ने व्यक्ति हो र तपाईहरु 15 मिनेट पछाडि 16 मिनेट पछाडिको यहाँ जोइन हुँदै हुनुहुन्छ। अनि तपाईहरुले के बुझ्नुहुन्छ टाइममा नआएर? ओके, अब हामी यहाँ 6औं तुरही फुक्यो। यूहन्नाले देख्यो 6औं तुरही फुकेको। तर यूहन्नाले यतिखेर एउटा गजबको अर्को आवाज सुन्छ। परमेश्वरको अगाडि रहेको सुनका वेदीका 4 सिङबाट निस्केको एउटा आवाज सुने। र वास्तवमा इंग्लिश बाइबलहरुमा हेर्यो भने चाहिँ आवाज देखे भनी भनेको छ। र तुरै फुक्ने एउटा स्वर्गदूत भयो। यो आवाज अर्को दोस्रो व्यक्ति भयो, तेस्रो व्यक्ति भयो। यूहन्ना एउटा व्यक्ति, स्वर्गदूत अर्को व्यक्ति, तर यहाँ आवाज आइरहेको छ। अब यो आवाज कसको हो यहाँ बाइबलमा लेखिएको छैन। त्यो 4वटा सिङबाट निस्केको आवाज, वेदीमा सुनको वेदीका 4 सिङबाट निस्केको एउटा आवाज मैले सुने। बाइबलमा यसको बारेमा के पनि लेखेको छैन। तर हामी यसलाई कसरी बुझ्न सक्छौं भने वेदीमा यूहन्नाले आफ्नो दर्शनमा के देखेको छ भन्दाखेरि परमेश्वरको थुमालाई देखेको छ। अनि हामी यो बुझ्न सक्छौं वेदीमा बाट निस्केको आवाज चाहिँ डेफिनेटली
को थुमाको आवाज यानी येशू ख्रीष्ट गर्छु किनकि वेदीको अगाडि चाहिँ थुमा हुनुहुन्थ्यो अनि थुमाले अर्डर गर्दै हुन्छ बोल्दै हुन्छ अब आवाजले आएन बुवाको त नेटवर्क प्रब्लम नेटले त साह्रै दुःख दियो सबैजनालाई Hallelujah. Devil is lying. Sakurandia namakoro sokora bandia namak. Devil is lying. Hey, मेरो आवाजमा पुगेको छ एकदमै स्क्रैच भएको छ स्पष्ट आएको छैन दाजु स्पष्ट आएको छैन बुझिएको छैन आएको छैन बुवा हजुरको मेरो आवाज स्पष्ट छैन स्पष्ट आएन दाजु आवाजै सुन्दैन हेलो हजुर बुवा अहिले कस्तो छ नानी मेरो आवाज अहिले बुवा आइरहेछ आवाज ओके थ्यांक यू ल अब म अगाडि बढे सालिक भाइ मेरो आवाज सुन्दै हुन्छ हजुर दाजु अहिले स्पष्ट आएको छ ओके ल हामी अगाडि बढौँ अब हामी यहाँ छैटौं स्वर्गदूत यसो भनेको मैले सुने भनेपछि डेफिनेटली यो आवाज चाहिँ ठुलो नदी युफ्रेटिसमा बाँधिरहेका तीर अब युफ्रेटिस नदीमा चारवटा दूतहरूलाई राखेको छ अनि यहाँ त्यो छैटौं तुरै फुक्नेलाई आज्ञा दियो आन्ता लगाउन त्यति कष्ट हुँदैन किनकि कहिले पनि परमेश्वरले स्वर्गका दूतहरूलाई बाँधेर राखेको कुरा बाहिरिएको छैन परमेश्वरले स्वर्ग दूतहरूलाई आफ्नो सेवकहरूलाई ले पनि बाँधेर राख्नु भएको छैन भनेपछि दिएको भएको चारो दूतहरू दुष्ट बन्दी दूत यिनीहरू पनि बन्दी दूतहरू नै हुन् जस्तो हामीले लुसिफरले शैतानले अत्तल कुण्डको चाबी खोलेर धेरै बन्दी दुष्ट आत्माहरूलाई आक्रमण गर्न ल्याइयो त्यस्तै गरी यो युफ्रेटिसको नदीमा बाँधिरहेको चारवटालाई छोडी भनेको चाहिँ हामी बुझ्न
यी दुष्टहरू हुन्, बन्दीहरू हुन्। तर यो प्रत्येक एक दूतले हजारौं दुष्ट आत्माहरूको मुक्त गर्दछ। हामी त्यो बुझ्नेछौँ। मेरो आवाज सुन फेरि अलिकति स्क्रैच भयो दाजु, स्पष्ट आएन फेरि। अड्किँदै आइरहेछ बुवा आवाज। के गरौँ यो पानी परेर होला बुवा, सायद नेट राम्रोसँग चलेकै छैन। हो त्यस्तै लाग्यो मलाई। येशूको नाममा नो डिस्टर्बेन्स। I command internet to work from Christ now. Hallelujah. अहिले कस्तो छ? हजुर अहिले अहिले आइन्छ बुवा। ल त भएन, काटिँदै आयो भने धेरै प्रब्लम हुन्छ। मैले भने कुराहरु तपाईहरुले स्पष्ट त्यो 4 वटा नदीमा बाँधिराखेको तिनीहरू स्वर्गदूतहरू होइनन्। गाह्रो भइरहेछ मेरो आवाज? एकदम रोकी रोकी आइरहेछ। एकचोटि लिप गरेर नभए उस गर्नु न। लिप गरे त हुँदैन होला, फेरि यहाँ एकजना होस् भने नभए बनाउनु न। स्पटबाट अहिले पनि हटस्पटबाट हो र? अन गर्छु जस्ट हैन, अहिले इन्टरनेटबाटै हो। त्यही भएर तर कहाँ हटस्पट दिँदो रहेछ। छ होला। परम प्रभु मेरो हसल गुठालो के छुँदैन हरियो छाउमा अहिले कस्तो छ? अहिले आइन्छ बुवा राम्रै। ल अहिले राम्रो छ नि हैन? क्यारेक क्यारेक छैन? छैन बुवा अहिले। ल क्यारेक क्यारेक भयो भने तपाईहरुले कन्फर्म गर्नुस् है मलाई। ओके, म फेरि ती जान्छु। यो नदी युफ्रेटिस नदीमा बाँधिराखेको ती 4 दूतहरू चाहिँ स्वर्गदूत नभएर यिनीहरू चाहिँ दुष्ट आत्माहरू हुन्। र अब यहाँ यो स्वर्गदूतलाई थुमाले अराउँदै हुनुहुन्छ कि त्यो बाँधिराखेको स्वर्गदूतलाई अब खोलिदेऊ। मैले अस्तिको पाठमा पनि तपाईहरुलाई बताउँदै थिए, कयौं दुष्ट आत्माहरू विभिन्न काल समयमा विशेष कारणहरूले गर्दाखेरि बन्दीमा छन्, तिनीहरू अपरेसनमा छैनन्। र कयौं दूतहरू दुष्टहरू चाहिँ अहिले पनि अपरेसनमा छ, जसको सामना हामी गर्छौं। अब यो युफ्रेटिस नदीको बारेमा म तपाईहरुलाई अलिकति बताउँछु। यो युफ्रेटिस नदी किन यहाँ आइयो भनेर हामीले अलिकति बुझौं। बाइबलमा युफ्रेटिस नदीको बारेमा प्रशस्त गरी लेखिएको छ। यो नदी अहिले पनि छ। यो चाहिँ मिडल इस्ट, मध्य पूर्व एसियाको सबैभन्दा लामो नदी हो।
मिडल इस्टको सबैभन्दा लामो नदी हो। यो अहिले पनि छ, युफ्रेटिस नदी अहिले पनि छ। यो चाहिँ अरारत भन्ने पहाड, जो पहाड चाहिँ टर्की देशमा पर्छ। अहिले अरारत पहाडबाट बगेर गएको छ यो नदी। अनि यो नदी चाहिँ अरारत भनेको तपाईले अझै राम्ररी बुझ्न चाहनुहुन्छ भने जब 40 दिन 40 रात पानीको बर्सात भयो अनि त्यतिखेर पानी सुकेपछि नोआको जहाज चाहिँ त्यहाँ गएर अड्केको थियो अरारत पहाडमा। अनि त्यसको वर्तमान लोकेसन चाहिँ टर्की देश रहेछ। अनि यो अरारत भन्ने पहाड एक समयमा ठुलो के अरे ज्वालामुखी विस्फोटन भएको थियो, तर अहिले चाहिँ एकदमै हिउँले ढाकिएको पहाड छ। तपाईले माउन्ट अरारत भनेर गुगलमा हेर्नुभयो भने तपाईले यो पहाडलाई आज पनि देख्न सक्नुहुन्छ, जुन पहाडमा नोआको जहाज रोकिएको थियो। र यो युफ्रेटिस नदी चाहिँ वास्तवमा त्यहाँदेखि बगेर इराकमा छिरेको छ, इराकदेखि बगेर सिरियामा झरेको छ, सिरियाबाट झरेर टाइग्रिस भन्ने नदीसित मिसिएर यो पर्सियाको खाडीमा झरेको छ। अहिले पनि पर्सियाको खाडीमा छ। युफ्रेटिस नदीको बारेमा मैले बताउँदैछु तपाईहरुलाई। यो नदी अहिले पनि छ। अरारत पहाडदेखि बगेको छ। यसको मुहान चाहिँ अरारत पहाड जो टर्की देशमा छ। त्यहाँदेखि बगेर हुँदै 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 इराक आइपुगेको छ। इराकदेखि सिरिया झरेको छ। अनि सिरियादेखि टाइग्रिस नदीसित मिसिएर यिनीहरू पर्सियाको खाडीमा अहिले पनि छ। अब तपाईले उत्पत्तिको पुस्तकमा हेर्नुभयो भने आदनको बगैँचाबाट एउटा नदी निस्केको छ। त्यो नदी 4 भाग भएर विभाजन भएको छ। अनि त्यो 4 भागबाट विभाजन भएको नदीलाई विभिन्न नाम दिएको छ। त्यसमध्येमा यो युफ्रेटिस नदी पनि एउटा नदी हो 4 वटा नदीमा। अनि हामी थाहा पाउन सक्छौं आदनको बगैँचा कहाँ थियो भन्दाखेरि धेरै बाइबलका विद्वानहरूले यो सायद इराकतिर हुन सक्छ अथवा त्यसको आसपासमा होला, धेरै अवस्था अन्दाजहरू लाउँछ। त्यो हाम्रो टाउको दुखाइको विषय होइन। तर हामीले के कुरा बुझ्नुपर्छ भने यो युफ्रेटिस नदी चाहिँ बाइबलमा धेरै महत्त्वपूर्ण कुरो नदी हो, किनकि यही नदीको छेउमा आदनको बगैँचा थियो। अनि त्यो बगैँचामा मानिसले पाप गरेको थियो। युफ्रेटिस नदीकै छेउमा मानिस पतित भएको चाहिँ युफ्रेटिस नदीको छेउमा हो, जो आदनको बगैँचा थियो। अनि पहिलो चोटि कयनले हाबेललाई मारेको पनि यही युफ्रेटिस नदीको छेउमा हो। अनि हामी बाबेलको धरहराहरू पाउँछौं। बाबेलको धरहराहरू बनिएको पनि यही युफ्रेटिस नदीमा हो, यही युफ्रेटिस नदीको छेउमा पर्ने ठाउँमा हो। भनेपछि धेरै मानिसको पतनहरू र पापका कुराहरू चाहिँ यो युफ्रेटिस नदीको आसपासमा भएको रहेछ। अनि हामीले बाइबलमा पढ्दाखेरि हेर्छौं परमेश्वरले दुष्ट आत्मालाई यो क्षेत्रमा बन्दी बनाएर राख्नु भएको रहेछ। अस्ति हामीले हेर्यौं 5औं तुरै फुक्दाखेरि अत्तल कुण्डबाट दुष्ट आत्माहरू आयो, बन्दी दुष्ट आत्माहरू। अब यहाँ अर्को दुष्ट आत्माहरू पनि खोलिँदैछ, 4 वटा। अनि हामी 4 वटा भनेको छौं। ओके। अनि हामी पुरानो करारमा हेर्दाखेरि उत्पत्तिको पुस्तक 15:18 मा हामीले हेर्यौं भने परमेश्वरले अब्रामलाई देखाउनु भएको थियो युफ्रेटिस नदीसम्म म तँलाई यो सबै जमिनहरू दिनेछु, भूभागहरू दिनेछु। अनि योशुलाई पनि जब यर्दन नदीमा आउँदाखेरि परमेश्वरले भन्नुभयो प्रतिज्ञाको देश चाहिँ युफ्रेटिस नदीसम्म हुनेछ, पूर्वी सिमाना। प्रतिज्ञाको भूमि चाहिँ यो इराकसम्म, टर्कीसम्म, सिरियासम्म हो। अहिलेको इजरायल देश छ नि, त्यो सानो देश मात्रै होइन प्रतिज्ञाको भूमि। त्यो चाहिँ अहिलेको सानो, प्रतिज्ञाको भूमि भनेको चाहिँ ठुलो इलाका कभर गरेको थियो। विशेष गरेर हामी त्यो चाहिँ दाउद र सुलेमान राजाले शासन गर्दाखेरि इजरायल त्यहाँसम्म फैलिएको थियो। अरू राजाहरू हुँदाखेरि इजरायल त्यहाँसम्म फैलिएको थिएन, प्रतिज्ञाको भूमि त्यहाँसम्म फैलिएको थिएन। तर राजा दाउद र सुलेमानको पालामा चाहिँ इजरायल फैलेर यहाँसम्म थियो।
जस्तो हाम्रो नेपालको नक्सा पहिलाको अर्कै छ नि, ग्रेट नेपाल भनेर। बहादुर शाहको पालामा, पृथ्वीनारायण शाहको पाला पछाडि बहादुर शाहको पालामा हाम्रो नेपाल पूर्वमा टिस्टा, पश्चिममा किल्ला काङ्गडा, दक्षिणमा के अरे कुमाऊ गढहरूतिर अर्कै नक्सा छ हाम्रो। त्यस्तै गरेर प्रतिज्ञाको भूमि चाहिँ अहिलेको इजरायल सानो छ नि, त्यो होइन त्यति, त्यो चाहिँ एउटा सानो भाग हो। तपाईँ इजरायल जानुभयो भने त्यहाँका यहुदीहरूले बताउँछ प्रतिज्ञाको भूमि चाहिँ यति मात्रै होइन, ठुलो थियो। ओके, यो हामीले खालि युफ्रेटिस देशको बारेमा बुझ्नको लागि मात्र मैले यो कुराहरू बताएको। यो सबैभन्दा लामो देश हो। यो पहाड अरारतदेखि बगेर आएको छ। यो पहाड अहिले पनि टर्की देशमा छ। जुन पहाडमा नोआको जहाज रोकिएको थियो त्यो पहाड अहिले पनि छ त्यहाँ। हामी यो कुराहरू सबै तथ्य हेर्दाखेरि बाइबल कति सोलिड र सत्य रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। हाम्रो विश्वास त जम्पिङ गर्छ जब यो कुराहरू थाहा पाउँछ। म तपाईँहरूलाई भन्दै छु, हमेसा भन्दै गरेको कुरा चाहिँ के हो भन्दाखेरि प्रकाशको पुस्तक पढ्दै गर्दाखेरि म मेरो प्रभु येशूलाई अझै माया गर्ने र प्रेम गर्ने व्यक्ति भएको छु। प्रभुलाई धन्यवाद भएको छ। र अब यो चारवटा स्वर्गदूत के अरे चारवटा दूतहरूलाई चाहिँ के देखाउँछ भन्दाखेरि त्यतिखेर कस्तो थियो भने बेबिलोन भन्ने देश थियो, मिडिया पर्सिया भन्ने देश थियो, ग्रिस भन्ने देश थियो, रोम भन्ने, यिनीहरू चाहिँ साह्रै दुष्ट देशहरू थियो जसले इजरायललाई तहस नहस गर्न पटक पटक आक्रमण गरेको थियो अनि तिनीहरूलाई पनि निर्देशन गर्छ। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि यी चाहिँ बन्दी दुष्ट आत्माहरू हुन्। अनि चार भनेको चाहिँ चार कुनाबाट बन्दी दुष्ट आत्माहरू अब पृथ्वीमा भएका मानिसहरूलाई मार्नको निम्ति खोलिँदैछ। कसैले 15 देखि हामी पढौँ त बिस्तारी, 15 पढौँ। कसैले 15 पढिदिनुहोस्, 15 र 16, 15 र 16। अनि ती चार दूतहरू छोडिए जुनहरू मानिस जातिको 1/3 मार्नलाई त्यस घडी, त्यस दिन, त्यस महिना र त्यस वर्षको निम्ति तयार पारिराखेको थिए। ती घोडसवार फौजको संख्या 20 करोड थियो। ओके, थ्याङ्क यू। हामी दुईटा कुरा यहाँ पत्ता लगाउँछौँ। एउटा कुरो के पत्ता लगाउँछौँ भन्दाखेरि ती दूतहरूमा तपाईँले दुष्ट आत्माहरू लेख्दा हुन्छ, स्वर्गदूत नलेख्नुहोस्। ती दूतहरू भनेको चाहिँ ती दुष्ट आत्माहरू छोडिए जुन चाहिँ पृथ्वीमा बाँकी रहेका मानिसहरूको 1/3 मार्नको लागि विशेष घडी भनेको चाहिँ विशेष टाइम अनि विशेष दिन, विशेष महिना र विशेष वर्षको निम्ति परमेश्वरले ती दूतहरूलाई, ती दुष्ट आत्मालाई बन्दी बनाएर राख्नु भएको थियो। वर्षौंदेखि, कालान्तरदेखि ती दुष्टहरू बन्दी भएर बसेको थियो विशेष कारणको लागि। अनि त्यो कारण चाहिँ अब यो महासङ्कटकालीनको 6औं तुरै फुक्दाखेरि उनीहरू रिलिज हुनेवाला थियो। अनि त्यो दुष्ट आत्माले आएर मानिसहरूलाई आक्रमण गर्नेवाला थियो। मैले अस्ति पनि तपाईलाई भनेको छु, 4वटा तुरै फुक्दाखेरि पृथ्वीको पर्यावरण, इकोसिस्टम, इकोलोजी ध्वस्त भएको थियो भने यो 2टा तुरै फुक्दा चाहिँ दुष्ट आत्माहरूले डेमोनिक एट्याक हो यो मानिसहरूमा। अनि यो विशेष समयको लागि तयार गरिएको हामी यहाँ पाउँदछौँ। र ती घोडा सवार फौजको संख्या 20 करोड थियो। यहाँ गन्तीमा दिएको छ 20 करोड भनेर। भनेपछि यो 4वटा दूतहरू मात्रै होइन रहेछ। यिनीहरू संसारको 4 कुनादेखि, 4 दिशादेखि यिनीहरू रिलिज हुनेछन् र यिनीहरूले पृथ्वीमा भएका मानिसहरूलाई आक्रमण गर्नेछन्। अनि यो बडो डरलाग्दो कुरो हुनेछ र यो चाहिँ महासङ्कटकालीनमा हुने कुरा हो। साह्रै चिसो हो ढोका। र अब 17 पद कसैले पढिदिनुहोस्। हुन्छ, यहाँ 17 मा यस्तो लेखेको छ, मेरो दर्शनमा देखिएका घोडा र घोडा सवारहरू यस्ता थिए, तिनीहरूका छातीका कवचहरू आगोको नीलमणि र गन्धकको
रङका थिए। ती घोडाहरूका शिर सिंहहरूका शिर जस्ता थिए। तिनीहरूका मुखबाट आगो, धुवा र गन्धक निस्कन्थे। ओके, अब यूहन्नाले करोडौं, 1 करोड होइन 20 करोड भनेर संख्या लेखेको छ। करोडौं मात्रामा त्यो दुष्ट आत्माहरूलाई देख्दैछ दर्शनमा। पृथ्वीमा भएका बिलियन एन्ड बिलियन मान्छे मार्नको लागि करोडौं दुष्ट आत्माहरू परिचालित हुँदैछ संसारमा। त्यो समयमा त्यसरी परिचालित हुनेछ। अनि म तपाईलाई बताउँदछु यहाँ के लेखिएको छ भने त्यसका छातीका कवचहरू आगोको नीलमणि र गन्धकको रङ जस्तो थियो त्यसको कवचहरू। अनि त्यसको घोडाका शिर सिंहहरूका शिर जस्ता थिए। तिनीहरूको मुखबाट आगो, धुवा र गन्धक निस्किन्थ्यो। अनि हामी यो कल्पना गर्दाखेरि यो चाहिँ घोडाहरू हो। अनि यो घोडाहरू चाहिँ हिँड्दा कुद्दा यिनीहरूको मुखबाट चाहिँ आगो निस्किन्छ, मुखबाट धुवा निस्किन्छ, मुखबाट गन्धक निस्किन्छ भनेर हामी कल्पना गर्छौं होला। यो त्यस्तो होइन। हामी हमेशा बुझ्नुपर्छ। म तपाईहरुलाई अरु पनि पदहरू पढेर सुनाउन चाहन्छु एकछिनमा। हमेशा आगो, धुवा र गन्धकले नरकलाई दर्शाउँदछ। नरकको कलर चाहिँ गन्धक। गन्धक भनेको जब सदोम र गमौरा नष्ट गरियो, परमेश्वरले त्यसमाथि गन्धक खनाउनु भएको थियो, नियुक्त गर्दछ। त्यो दुष्ट आत्माहरूले आफ्नो साथमा उनीहरूले बोकेर ल्याउने कुरो चाहिँ के थियो भन्दाखेरि नरक, मृत्यु, नरक बोकेर ल्याउने छ। त्यो दुष्ट आत्माहरूले भयंकर डरलाग्दो दुष्ट आत्माहरू मात्रै अहिले बन्दमा छ। अनि मैले अस्तिको पद तपाईहरुलाई पढेर सुनाउँदै थिएँ। कतिजनाले नोट गर्नु भएको छ कि छैन? तपाईहरुले नोट गर्नुस्। पवित्र आत्मा परमेश्वरले अहिले लुसिफरलाई होल्ड गरेर राख्नु भएको छ। त्यसलाई प्रभावमा प्रकटमा आउन दिनु भएको छैन। सीमित एरिया मात्रै छोडिएको छ। अनि कयौं दुष्ट आत्माहरू अहिले पनि बन्धनमा छ पाताल कुण्डमा। तिनीहरू अहिले बाहिर आएर मानिसलाई आक्रमण गर्दैन। तर तिनै दुष्ट आत्माहरू जो रिलिजमा छन् तिनीहरूले अहिले मानिसहरूलाई आक्रमण गरिरहेको छ। तर कयौं दुष्टको पनि महादुष्ट, मैले अस्ति तपाईहरुलाई कतिजनाले क्लास छुटाउनु भयो। दुष्ट आत्माहरू अथवा पतित स्वर्गदूतहरू चाहिँ लुसिफरसँग मात्रै संसारमा पतित भएर आएको छैन। विभिन्न काल समयमा स्वर्गदूतहरू परमेश्वरको विरुद्धमा गएर पतित कामहरू गरेको कारणले, कयौं पतित भएको कारणले, दुष्ट पनि महादुष्ट भएको कारणले उनीहरू चाहिँ पाताल कुण्डमा बन्दी बनाइएको छ। अनि अहिले हामीले हेरेको र यो अन्तिम मृत्युको लागि खोलिने दुष्ट आत्माहरू पनि अहिले उनीहरू कार्यान्वयनमा छैनन्। उनीहरूले अहिले मानिसहरूलाई टर्चर गरेको छैन। यिनीहरू बन्दीमा बनाएर राख्छ। तर एउटा खास समयको लागि यिनीहरू राखिएको छ। त्यतिखेर यिनीहरू रिलिज हुनेछ। अनि यिनीहरू रिलिज हुँदाखेरि यिनीहरूले चाहिँ नरक बोकेर ल्याउनेछ। नरक यिनीहरू बोकेर ल्याउने कुरा चाहिँ नरक। यिनीहरूको मुखबाट गन्धक, धुवा र आगो भनेको चाहिँ नरकलाई बोकेर ल्याउनेछ। अनि विचार गर्नुहोस् नरक भनेको कस्तो कुरा हो? नरक भनेको के हो? हामीले प्रकाशको पुस्तकमा धेरै हेर्यौं। प्रभुलाई धन्यवाद होस्, मण्डली चाहिँ यो समयमा हुँदैन यस पृथ्वीमा। मण्डली स्वर्गमा गइसकेको हुन्छ। तर प्रभु येशू ख्रीष्ट र सुसमाचारलाई इन्कार गर्नेहरूको दुर्दशा, परमेश्वरले यस्तो क्रोध खनाउनुहुन्छ त्यो समयमा कि किन मानिसले ख्रीष्टलाई स्वीकार गर्दैन, किन सुसमाचारलाई इन्कार गर्छ। र त्यो मानिसहरूलाई चाहिँ परमेश्वरले यसरी न्याय गर्न लाग्नु भएको छ। यो बडो डरलाग्दो कुरो हो। अनि आज मण्डलीलाई यो पत्र किन दियो भन्दाखेरि यो जानुन मण्डलीले र आफ्नो काम गरून् मण्डलीले, आफ्ना धेरै आफ्नो आफन्त मानिसहरूलाई यो आउँदै गरेको न्यायदेखि बचाउन सकियोस् भनेर पनि पवित्र आत्माले हामीलाई प्रकाशको पुस्तक दिनुभएको। र हामी हमेशा परमेश्वरलाई धन्यवाद दिनुपर्छ यी कुराको लागि। यो एकदमै डेमोनिक एट्याक हुनेछ। अनि आज भोलि मलाई चकित लागेको कुरा चाहिँ के छ भन्दाखेरि मण्डलीमा दुष्टको बारेमा मान्छेहरू त्यति साह्रो, दुष्ट आत्माको बारेमा त्यति साह्रो वास्ता राखेको म देख्दिन। अनि कति विश्वासीहरू त कस्तो पनि छन् भन्दाखेरि दुष्ट आत्मा पनि हुन्छ र के यस्तो पनि दुनियाँ छ
जहाँ दुष्ट आत्माहरू काम गर्छ, म तपाईलाई भन्छु र सधैँ भन्छु, यो देखिएको संसार भन्दा नदेखिएको संसार चाहिँ कयौं गुना रियल हो र वास्तविक छन्। दुष्ट आत्माहरू वास्तविक छन्, कयौं गुना ती दुष्ट आत्माहरू वास्तविक छन्। कयौं चोटि प्रार्थना गर्दाखेरि म आफैले पनि त्यसको आक्रमणहरू र कयौं चोटि त्यसका चालहरू, कयौं चोटि त्यसका योजनाहरू देखेको छु म आफैले पनि। र कति जनाको लागि दुष्ट आत्माका कुराहरू चाहिँ नर्मल लाग्छ, हो र ए छ र भनेर, किनकि आधा विश्वासीहरूको घुम्टो, विवेकको समझको घुम्टो चाहिँ एकदमै लागेको छ। उनीहरूले दुष्ट आत्माहरूलाई, त्यसका चालहरूलाई, त्यसका कामहरूलाई, त्यसका योजनाहरूलाई देख्दैन। अहिले जति दुष्ट आत्माहरू रिलिज छन्, अपरेसनमा छ, तिनीहरू काम गरेको छ। तर प्रभुलाई धन्यवाद होस्, येशू ख्रीष्टमा जिउनेहरूसँग चाहिँ दुष्ट आत्मा थर्र काम छ। अस्ति मैले तपाईलाई भन्दै थिएँ, जब प्रभु येशू ख्रीष्टले त्यो केटोलाई, चानघारीमा हुने केटोलाई छुटकारा दिनु हुँदाखेरि कयौं फौज त्यो केटोदेखि दुष्ट आत्मा निस्केर आयो। अनि त्यो दुष्ट आत्माले प्रभु येशूसँग बिन्ती गर्यो, प्रभु हामीलाई अहिले नै चाहिँ पाताल कुण्डमा, अत्तल कुण्डमा नपठाउनुहोस्, किनकि अहिले पनि त्यो दूतहरू, दुष्टहरू चाहिँ अत्तल कुण्डमा जान डराउँछन्। अनि प्रभुले सुँगुरहरूमाथि जाने आज्ञा दिनुभयो। र हामी जब यो रियालिटी बताउँछौँ त्यसलाई, त्यो थर्र काम छ। प्रभुको महिमा भएको होस्। र यस्तो दुष्ट दूतहरू अहिले बन्धनमा छ, तिनीहरू यो महासङ्कटकालीनको बेलामा रिलिज हुनेछ, प्रभु र सुसमाचार अनि परमेश्वरको वचनलाई इन्कार गर्नेहरूको न्यायको लागि। ओके, 9:18 हामी एकचोटि हेरौँ। यो पनि 9:18 मा पढ्छु। तिनीहरूको मुखबाट निस्केका आगो, यहाँ पनि त्यही छ, गन्धक, तीन भनेको छ, 3 विपत्तिमा 1/3 मर्छ भनेको उनीहरूले नरकलाई बोकेर ल्याउँछ, नरकलाई बोकेर ल्याउँछ। मेरो आवाज सुन्दै हुनुहुन्छ? हजुर सुन्दैछु दाजु। अलराइट, थ्यांक यू। र हामी अनि यसलाई कसैले चाहिँ कसरी पनि परिभाषा गरेको छ भने, त्यो समयमा, अन्त्यको समयमा चाहिँ ठुला आधुनिक किसिमको लडाई हुन्छ। अनि यो बाइबलमा लेखेको कुरो चाहिँ यो धुवाँ, गन्धक र आगो चाहिँ त्यतिखेर बमहरू विस्फोटन हुने, अनि त्यतिखेर लडाईमा ट्याङ्कहरू ब्लास्ट हुने भनेर पनि कसैले चाहिँ व्याख्या गरेको रहेछ। जे होस्, यो सिम्बोलिक होस् या लिटरल होस्, दुष्टले मानिसहरूलाई मार्नेछ, दुष्टले आक्रमण गर्नेछ। चाहे त्यो मोडर्न युगको लडाई किन नहोस् अथवा शैतानको डाइरेक्ट आक्रमण किन नहोस्। अनि कतिजनाले चाहिँ यो चाहिँ प्रकाशमा यूहन्नाले देखेको चाहिँ आधुनिक लडाई हो, त्यतिखेर लडाईमा मानिसहरू निस्किनेछन्। अनि यो गन्धक, धुवाँ र आगो चाहिँ यो ट्याङ्कहरू हो, मिसाइल्सहरू हो, बमहरू हो भनेर पनि कतिले चाहिँ व्याख्या गरेको रहेछ, व्याख्या गरेको हामी पाउँछौँ। र ती कुराहरू मलाई यकिन थाहा छैन, तर हामी एउटा कुरा बुझ्छौँ, त्यतिखेर दुष्ट परिचालित हुनेछ र मानिसलाई, 1/3 मानिसलाई मार्नेछन्। ओके, 18 कसैले हेर्नुहोस्, कसैले पढिदिनुहोस् 18 19। किनकि ती घोडाहरूको शक्ति तिनीहरूका मुख र पुच्छरमा थियो, किनभने तिनीहरूका पुच्छर सर्प जस्ता थिए, जसका टाउका थिए, तीद्वारा तिनीहरूले मानिसलाई चोट पार्थे। ओके, थ्यांक यू। र यूहन्नाले दर्शनमा देखेको कुरोलाई यहाँ हामीलाई बुझ्ने भाषामा सर्प भनेर लेखिएको छ। यहाँ त्यसको मुख र पुच्छरमा शक्ति थिए। अस्ति पनि हामीले यसको बारेमा हेर्यौं, जो अत्तल कुण्डबाट निकालिएको दुष्ट आत्माहरू चाहिँ सलह जस्तो देखिन्थ्यो, जसको पुच्छरमा शक्ति दिएको थियो, अनि तिनीहरू चाहिँ बिच्छी जस्ता थिए। अनि बाइबलबाट मैले तपाईलाई लुका 10 अध्यायको 19 पदलाई निकालेर देखाएको थिएँ। प्रभु येशूले हामीलाई बिच्छीहरूमाथि, सर्पहरूमाथि अधिकार दिनुभएको छ। बिच्छी र सर्पहरूले दुष्ट आत्माहरूलाई देखाउँदछ।
त्यसैले गर्दाखेरि यहाँ हामीले अहिले हाम्रो बाटोमा हिँड्ने सर्प होइन, तर त्यस्तै किसिमको दुष्ट आत्मालाई बुझ्नको निम्ति यो भाषा यहाँ राखिएको छ ताकि हामी त्यो दुष्टलाई चिन्न सकौँ, बुझ्न सकौँ भनेर। अनि हामी त्यो पाउँछौँ र त्यसको पुच्छ र टाउकोमा चाहिँ अधिकार दिएको हुन्छ। अब यहाँ हामीले बुझ्नुपर्ने यो अधिकार दिएको छ भनेको चाहिँ तपाईले बुझ्नुपर्छ तीद्वारा तिनीहरूले मानिसहरूलाई चोट पार्थे। मैले अघि भने त्यो समयमा परमेश्वर प्रभु येशू ख्रीष्ट स्वयंले स्वर्गदूतलाई त्यो बन्दी दुष्ट आत्मालाई खोल्नको लागि अराउनु भएको छ। पृथ्वीमा मानिसहरूलाई न्याय गर्नको निम्ति परमेश्वर स्वयंले दुष्ट आत्माहरू प्रयोग गर्नुहुनेछ। त्यतिखेर परमेश्वरले दुष्टहरूलाई पृथ्वीमा आक्रमण गर्नको निम्ति अनुमति दिनुहुनेछ। त्यो योजना छ, किनकि यो विशेष समयको लागि, दिनको लागि र वर्षको लागि तिनीहरू बन्दी बनाएर राखेको छ। किनकि मान्छे अब हामी पढ्न लागेको 20 र 21 पद पढ्दाखेरि हामीलाई बडो टिट लाग्छ अबको हामीले पढ्न लागेको पद। तर त्योभन्दा अगाडि तपाईले बुझ्नुपर्ने किन थुमाले त्यस्तो खराब दुष्ट आत्माहरूलाई रिलिज गर्न लाउनु भएको भन्ने प्रश्न तपाईमा आयो भने तपाईले बुझ्नुपर्ने कुरा चाहिँ यो हो कि मानिसहरूलाई न्याय गर्नको निम्ति परमेश्वरले दुष्टहरूलाई एउटा एजेन्ट चलाउनुहुन्छ। परमेश्वर दयालु हुनुहुन्छ, अनुग्रही हुनुहुन्छ, तर एट द सेम टाइम उहाँ न्यायकर्ता हुनुहुन्छ, उहाँ न्याय गर्नमा सिद्ध हुनुहुन्छ। अलराइट, अब हामी यो एकैचोटि हुन्छ। 20 र 21 पढिदिनुहोस्। 20 लेखेको छ, यी विपत्तिद्वारा नमारिएका बाँकी मानिसहरूले आफ्ना हातका कामबाट अझ पनि पश्चाताप गरेनन्। तिनीहरूले भूतहरूलाई र देख्न नसक्ने, सुन्न नसक्ने र हिँड्न नसक्ने सुन, चाँदी, काँसा, ढुङ्गा र काठका मूर्तिहरूलाई पुज्न छोडेनन्। तिनीहरूले आफूले गरेका हत्या, जादुगर, बेविचार र चोरीको प्रस्ताव गरेनन्। ल, अब हामी यहाँ यो पढेर आजको पाठलाई अन्त्य गर्दैछौँ। हामी आज एउटा मात्रै तुरैलाई हेर्नेछौँ। अब अचम्म लाग्दो कुरो हामी हेर्दैछौँ। अचम्म लाग्दो कुरो चाहिँ के रहेछ त? मानिसहरूले र्याप्चर देखेको हुन्छ। प्रभु येशू ख्रीष्ट आउनु भएर मण्डलीलाई उठाइरहेको देखेको हुन्छ। अनि मानिसहरूले विभिन्न लडाई, हत्या, हिंसा, स्वर्गबाट पृथ्वीमा विभिन्न किसिमको कुरोहरू खसेर तहस नहस गरेको कुराहरू देख्दछ। अनि पृथ्वीमा 1,44,000 सुसमाचार प्रचारकहरू सारा पृथ्वीमा प्रचार गरेको हुन्छन्। अनि त्यति मात्रै होइन, कैयौं प्रचारकहरू नै छन् पृथ्वीमा सुसमाचार प्रचार गर्नको लागि। अनि त्यति मात्रै होइन, यो सबै 7वटा मोहर खोलियो अनि तुरहीहरू फुकियो। अनि यति साह्रो कष्ट हुँदा पनि मानिसहरूले पश्चाताप गर्दैन रहेछ, मानिसहरू फर्किँदैन रहेछ परमेश्वरमा। हामी यहाँ पाउँछौँ, यी विपत्तिद्वारा नमारिएका बाँकी मानिसहरूले आफ्नो हातका कामबाट अझ पनि पश्चाताप गरेनन्। यूहन्नाले दर्शनमा देख्दैछ यस्ता मानिसहरू छन् पृथ्वीमा, ती मानिसहरू कहिले पनि पश्चाताप गरेनन्। उनीहरूले आफ्नो आँखा अगाडि मण्डलीलाई उठाएर लगेको देख्छ, आफ्नो आँखा अगाडि लुसिफरले नष्ट गरेको देख्छ, आफ्नो आँखा अगाडि भुइँचालो, लडाई, अनिकाल देख्दछ, आफ्नो अगाडि दुष्ट आत्माहरूले आएर मानिसहरूलाई मारेको देख्छ, आफ्नो आँखा अगाडि परमेश्वरले पृथ्वीको न्याय गरेको देख्दछ। तरै पनि यहाँ मानिसहरू कति साह्रो उनीहरू चाहिँ पश्चातापी गरेनन्। तिनीहरूले दूतहरूलाई र देख्न नसक्ने, सुन्न नसक्ने, हिँड्न नसक्ने, चाँदी, काँस, ढुङ्गा र
काठका मूर्तिहरूलाई पुज्न छोडेनन्। Oh Jesus, thank you Lord. प्रभुलाई धन्यवाद होस्। म जब यो दुईटा पद पढेँ, यो दुईटा पद पढ्दाखेरि मलाई साह्रै नराम्रो लाग्यो। मानिसहरूले यत्रो देख्दा देख्दै पनि विश्वास गर्दैनन्, प्रस्ताव गर्दैनन्। म एज अ चर्च अफ जीसस क्राइस्ट, म प्रभु येशू ख्रीष्टको एउटा मण्डली हुँ। म प्रभुको मण्डली हुँ, एक्लेसिया, उहाँको देह हुँ। म यो दुईटा पद पढ्दाखेरि मलाई कहाली लागेर आयो। मलाई साह्रै नराम्रो लाग्यो यो दुईटा पद पढ्दाखेरि। यत्रो हुँदा पनि मेरो प्रभु येशूलाई किन यिनीहरूले विश्वास नगरेको? यत्रो कुरो देख्दा देख्दै पनि किन यिनीहरू मूर्तिलाई पुजेको? जस्तो मूर्ति छन् त्यस्तै यिनीहरूको मन पनि भएको रहेछ। हामी यहाँ त्यही कुरा पाउँछौँ। तिनीहरूले आफूले गरेको हत्या, जादुगरी, डेभिल्स लायर, जादुगरी, व्यभिचार र चोरीको प्रस्ताव गरेनन्। उनीहरूले गरेको शैतानी कामहरू कन्टिन्यू गरि नै राखे। उनीहरूले व्यभिचारको काम गरि नै राखे, चोर्नेहरू चोरी नै राखे, मूर्ति पूजा गर्नेहरू पुजी नै राखे। सबैभन्दा परमेश्वरले 10 आज्ञामा महान आज्ञा दिनुभएको यस पृथ्वीमा तिमीले कुनै पनि प्रकारको आकृति बनाएर नपुज्नु, परमेश्वरले फर्स्ट हेडमा दिनुभएको आज्ञा त्यो थियो। तर परमेश्वरको नाममा यिनीहरूले पुजी नै राखे, दुष्टलाई पुजी नै राखे, भूतहरूलाई, देख्न नसक्नेलाई, सुन्न नसक्ने दुष्टहरूलाई पुजी नै राखे। अनि म अस्ति यो पद पढ्दै गर्दाखेरि मैले सम्झिँदै थिएँ येशू प्रभुलाई। येशू प्रभु पनि यस पृथ्वीमा आउनुभयो, मुर्दालाई बिउताउनु भयो, लाटोलाई बोल्ने बनाउनु भयो, लङ्गडालाई हिँड्ने बनाउनु भयो, दुष्ट आत्माले खेद्नु भयो, सदुकी र फरिसीको आँखा ती मानिसहरूको आँखा अगाडि विश्वास गर्नुको साटो उल्टै ती मानिसहरूले प्रभुलाई क्रुसमा चढाए भनेपछि अनि म सम्झिँदै थिएँ कस्तो हुँदो रहेछ मान्छेको हृदय। अनि यो सम्झिँदै गर्दाखेरि परमेश्वरले अब के गर्नुहुन्छ होला यस्तो मान्छेलाई विचार गर्नुहोस्। हामीसित अब एउटा ठुलो विपत्ति बाँकी छ। परमेश्वर कसरी गर्नुहुन्छ यस्तो मान्छेहरूलाई? परमेश्वरले पाउनु हुँदाखेरि मानिसहरू बाँचेकोस् भन्ने उहाँको इच्छा छ। उहाँले प्रेम गर्नुहुन्छ, यिनीहरू नरक नजाओस्, अनन्त मृत्युमा नजाओस् भनेर पटक पटक परमेश्वरले मौका दिनुभएको छ। हामी दुईटा पछि स्वर्गदेखि आएको दुईटा विटनेस, दुईटा गवाहीको, दुईटा इभान्जलिस्टको बारेमा पनि हेर्नेछौँ। र पनि पत्ताउँदैन। हामीले 1,44,000 इभान्जलिस्टको बारेमा त हेरिसक्यौँ। यिनीहरूले संसारभरि प्रिचिङ गर्छ र पनि यिनीहरूले विश्वास गर्दैनन्। मान्छे कतिसम्म हट्टी हुँदो रहेछ मेरा प्रियहरू। र अब यो 6औं तुरै फुक्दाखेरि हामीले थाहा गर्यौं परमेश्वरले ती दुष्टलाई चलाउँदै हुनुहुन्छ। त्यो दुष्ट जो बन्दीमा छ अहिले। 5औं तुरै फुक्दाखेरि लुसिफरले, शैतानले अत्तल कुण्डबाट आफ्नो ब्याकअपको लागि करोडौं दुष्ट बन्दीहरूलाई निकालेर ल्याउने छ। अनि हामी यो बुझ्न सक्छौं जुन किसिमको दुष्टको काम अहिले भइरहेको छ त्यो समयमा दुष्टको काम त कस्तो हुने रहेछ विचार गर्नुस्। मलाई लाग्छ मान्छेले मान्छे खानेसम्म पनि हुनेछ त्यो समयमा। लासको थुप्रो हुन्छ, मान्छेमा भावना हुँदैन, प्रेम हुँदैन, मानवीयता हराउनेछ। अहिले दुष्टको काम हेरौं त कस्तो छ दुष्टको काम। दुष्ट कति एक्टिभ काम गरेको छ। अहिले यति धेरै मात्रामा दुष्टहरू अत्तल कुण्डमा बन्दी बनाएर विभिन्न ठाउँमा बन्दी बनाएर राखिएको छ। यो महासङ्कटकालीनमा यिनीहरू रिलिज हुनेछन्। तर अहिले जति दुष्टहरू एक्टिभ छन्, म तपाईलाई भनेको छु लुसिफर पनि त्यति एक्टिभ छैन अहिले। त्यसलाई सडन होल्ड गरिएको छ। मैले तपाईलाई थिस्सलुनीको पुस्तक पढेर सुनाएको थिएँ। पवित्र आत्माले त्यसलाई फुल एक्सप्रेसनमा, फुलनेसमा काम गर्न दिनु भएको छैन। पवित्र आत्मालाई धन्यवाद भएको छ। उहाँले दुष्टलाई औला ठडाउनु भएको छ। खबरदार, तैँले यति मात्रै काम गर्नेछस्। खबरदार, मेरो मण्डलीलाई छुलास। खबरदार पवित्र आत्माले। तर अन्तको दिनमा जब महासङ्कटकालीन हुन्छ,
पवित्र आत्माले दुष्टलाई फुल रिलिज दिनुहुनेछ अनि दुष्ट एन्टी क्राइस्ट त्यतिखेर रिभिल हुनेछ। औ प्रभुलाई धन्यवाद भएको होस्। मण्डली त्योभन्दा पहिले माथि उठाइ लगिनेछ तर पृथ्वीको न्याय हुनेछ। हामी प्रार्थना गर्नुपर्छ र हाम्रो जीवनकालमा हाम्रो समयमा हाम्रो शाखाहरूबाट धेरैभन्दा धेरै मानिसहरूलाई प्रभुको राज्यमा ल्याउनुपर्छ। ती इनामहरू र मुकुटहरू हुन्। हालेलुया। ओके, प्रभुलाई धन्यवाद भएको होस्। मैले यहाँ आइपुग्दाखेरि हजुरहरूको माझमा 6औं तुरही सके भनेपछि 9 अध्याय सकेका छौं र आउने समयमा हामी 10 अध्याय 11 अध्याय हेर्दै जानेछौं र 11 अध्यायमा हामी 7औं तुरहीको बारेमा हेर्नेछौं। एउटा तुरही बाँकी छ तर त्यो तुरही पुग्दाखेरि अन्तिम विपत्ति, लास्ट प्लेग, लास्ट जजमेन्ट परमेश्वरको आउनेवाला छ अनि त्यो चाहिँ अन्तिम न्याय हुनेछ। अनि धेरैजना त्यस पछाडि प्रभु येशू ख्रीष्टको सामना गर्नेछ। न्यायको दिनमा थुमाको अगाडि उभिनेछ। परमेश्वर थुमाले सबभन्दा पहिला लुसिफरको न्याय गर्नुहुन्छ, त्यसका भरौटेहरूको न्याय गर्नुहुन्छ अनि त्यस पछाडि थुमाले उहाँलाई इन्कार गर्ने, उहाँलाई घोचेर मार्नेहरू, उहाँको सुसमाचारलाई विश्वास नगर्नेहरूको न्याय गर्नुहुन्छ अनि सँगै अनन्त कुण्डमा फाल्नुहुन्छ, आगो र गन्धकमा फाल्नुहुनेछ। त्यो हामी पछि 21-20 अध्यायमा हामी पढ्नेछौँ, अग्नि कुण्डमा। अनि त्यसलाई चाहिँ बाइबलले सेकेन्ड डेथ भन्छ अनि त्यहाँदेखि उनीहरू सधैँको लागि त्यस ठाउँमा जानेछ र परमेश्वरसित सधैँको लागि कट अप हुनेछ। तर परमेश्वरको हृदय अति मायालु र दयालु छ। सकेसम्म जति सक्दो उहाँ फसल बटुल्न चाहनुहुन्छ, मानिसहरूलाई आफूतिर खिच्न चाहनुहुन्छ। त्यही भएर मण्डली चाहिँ अहिले यस पृथ्वीमा हो। तपाईँ र मेरो जीवनबाट सबैभन्दा ठुलो मिराकल चाहिँ एकजना पापी व्यक्ति आफ्नो पाप प्रस्ताव गरेर येशूलाई ग्रहण गर्छ भने त्यो चाहिँ मृतकबाट उठेको व्यक्ति, प्यारालाइजबाट उठेको व्यक्ति, आँखा नभएर देख्ने व्यक्ति। मिराकल्स भन्दा पनि ठुलो मिराकल्स चाहिँ सबभन्दा ठुलो मिराकल्स, प्रभुको अगाडि सबैभन्दा ठुलो मिराकल्स हामीले देखेको चाहिँ एकजना पापी पश्चाताप गरेर प्रभुलाई ग्रहण गर्छ। त्यो चाहिँ बिगेस्ट मिराकल हो। सबभन्दा ठुलो मिराकल्स चाहिँ एकजना पापी प्रभुलाई ग्रहण गर्छ प्रस्ताव गरेर। त्यो चाहिँ सबैभन्दा ठुलो मिराकल मैले देखेको छु मेरो जीवनमा। हामी धेरैचोटि मिराकलहरू खोज गर्छौँ, दुष्ट आत्माहरू भागोस्, बिरामीहरू निको होस्, लङ्गडाहरू कुदोस्, अन्धाहरूले देखोस्। त्यो पनि हुन्छ, त्यो दोब्बर तेबर हुन्छ। तर त्यो सबै भयो हाम्रो मण्डलीमा, हाम्रो शाखामा सबै भयो। तर एउटा पापी प्रस्ताव प्रभुमा आएन भने सबभन्दा ठुलो मिराकल चाहिँ भएन। त्यो चाहिँ सबभन्दा ठुलो मिराकल, त्यो चाहिँ टप मिराकल हो। त्यसैले प्रभुलाई धन्यवाद होस्। हामीले मण्डलीमा प्रार्थना गरिरहेका छौँ। औ फसलको लागि प्रियहरू, तपाईँ र म कटनीकर्ताहरू, एक हार्भेस्टर हो। प्रकाशको पुस्तक पढ्दै गर्दाखेरि भविष्यमा के हुन्छ त्यो जानेर टाउको ठुलो बनाउनु भन्दा पनि परमेश्वरले दिनुभएको यो जीवनमा, मेरो जीवनकालमा म कतिजनालाई प्रभुमा डोराउँछु, कतिजनालाई त्यो अनन्त विनाशदेखि जानदेखि बचाउन सक्छु। हौ यो चाहिँ हमेशा प्रत्येक एक क्रिस्चियनको इन्टेन्सन हुनुपर्छ, प्रत्येक एक मण्डलीको इन्टेन्सन हुनुपर्छ। हामी ठुलो पास्टर, ठुलो अगुवा, ठुलो लिडर, धेरै वर्षको पुरानो विश्वासी होइन, त्यतापट्टि होइन। हामी प्रत्येक एक व्यक्ति त्यो फसलको लागि, त्यो आउँदै गरेको न्यायदेखि हाम्रा मानिसहरूलाई बचाउनुपर्छ। नेपाल जित्ने जिम्मा प्रभुले तपाईँलाई दिनुभएको छ। तपाईँले कसैलाई हेर्ने होइन, नेपाल जित्ने, तपाईँको जातिको लागि प्रार्थना गर्ने, तपाईँको देशको लागि प्रार्थना गर्ने जिम्मा प्रभुले तपाईँलाई दिनुभएको छ। मलाई होइन, तपाईँले अरूलाई नदेखाउनुहोस्, तपाईँले आफू जिम्मा लिनुपर्छ, म आफू जिम्मा लिनुपर्छ। औ प्रभुलाई धन्यवाद भएको होस्। हाम्रो मण्डलीमा यो वचनहरू आएको छ। प्रकाशको पुस्तक किन पवित्र आत्माले हामीलाई दिनु पर्यो? किन दिनु पर्यो? प्रकाशको पुस्तक के काम थियो हाम्रो लागि? अरू पुस्तक प्राप्त थियो। पवित्र आत्माले अन्तिममा 66 वटा पुस्तकमा प्रकाशको पुस्तक दिनुको कारण के हो? ताकि भविष्य चाहिँ अहिले देखेर, वर्तमानमा देखेर हामी हाम्रो बोलावट प्रति, प्रभुले क्रुसमा गर्नुभएको काम प्रति अझ इमानदार हुन सकौँ, अझ ख्रीष्टलाई प्रेम गर्न सकौँ, अझ धेरै राम्रो एउटा आराधक बन्न सकौँ भन्ने कुराहरू
अनि प्रकाशको पुस्तक पढ्दै गर्दाखेरि मैले अस्ति पनि भन्दै थिएँ, म त यति साह्रो ढुक्क भएको छ मेरो हृदयमा यो प्रकाशको पुस्तक, म त यति साह्रो शान्तमा छु कि मेरो प्रभु जसमाथि म विश्वास गर्छु उहाँले सबैलाई कन्ट्रोलमा राख्नु भएको छ। इभन डेभिल थर्र कान्छ, प्रभुले एउटा औँला मात्रै हल्लाउनु भयो भने दुष्टको सारा राज्य हलिन्छ। अनि पवित्र आत्माले एन्टिक्राइस्टलाई होल्ड गरेर राख्नु भएको छ। होली स्पिरिटले एन्टिक्राइस्टलाई होल्ड गरेर राख्नु भएको छ, बाइबलमा लेखिएको छ। त्यो भएर हामी यो स्याका गर्दाखेरि त्यो काम छ। प्रभुलाई धन्यवाद भएको छ। ओके, ल तपाईहरुलाई मैले आज अलिक छिटो पाठ सके। हामी 5-10 मिनेटमा तपाईहरुलाई समय दिन्छु। यदि केही प्रश्नहरु जिज्ञासाहरु छन् भने हामी एकले अर्कालाई उत्तर दिने कोसिस गर्ने छौं। प्रार्थनाका केही कुराहरु छ भने प्रार्थना गर्न सक्ने छौं। आशिषका केही कुराहरु छ भने 1-2 मिनेट बाँड्न सक्ने छौं। लु मैले तपाईहरुलाई समय दिए। हालेलुया। हुन्छ सबैजना जय मसीह। जय मसीह विराज। जय मसीह गुरुबा। विशेष गरी परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। अनि मेरो आशिषको कुरा भन्नु पर्दाखेरि चाहिँ बुवा र म 3 दिनको लागि गाउँमा गएको थियौँ। अनि बाटोहरू चाहिँ एकदम नराम्रो थियो अनि धेरै एक्सिडेन्ट हुने चान्सहरू अनि धेरै थियो। अनि जस परमेश्वरले आउन जानमा हरेक कुरामा मलाई सहायता गर्नुभयो। बीचमा धेरै कठिनता आए तैपनि परमेश्वरले सुरक्षा साथसम्म यहाँ ल्याउनु भयो। अनि जुन कामको लागि गएको थियो त्यो सबै असल दायित्व भयो। त्यसको लागि परमेश्वरलाई विशेष धन्यवाद दिन चाहन्छु। अनि मेरो प्रार्थनाको विषय भन्नु पर्दाखेरि चाहिँ गाउँमा गएको थिएँ। अनि त्यही कारणले बाइकमा हल्का चिसो हावाले त्यो गरेर चिसो नै भयो। अनि मौसम चेन्जको कारणले होला पुरा पानीले नै हल्का भिजेको थियो गाउँमा। अनि पुरा ज्वरो आउने, टाउको दुख्ने अनि त्यो कुरा भइरहेछ, रुवा खोकी लाग्न लागिरहेछ। अनि त्यसको लागि प्रार्थना गरिदिनु। ल हुन्छ, हामी प्रार्थना गरौँ। नानी शिरमा हात राख्नु, भाइको शिरमा हात राख्नु। प्रभु येशू ख्रीष्टको नाममा छोराको शरीरलाई म यसै गरी निको पार्दछु। यो छोरालाई म निको पार्छु येशूको नाममा। म यो छोरालाई निको पार्छु येशूको नाममा। यसै गरी ज्वरोलाई म हुकुम गर्छु येशूको नाममा। यो छोराको शरीरदेखि निस्केर अहिले भाग। त चिसो लागेको छ अहिले भाग येशूको नाममा। यो दुर्बल छ यो छोरा, तर म तँलाई हप्काउँदैछु त दुर्बलतालाई येशू ख्रीष्टको नाममा। यसै गरी निस्केर जा, भाग, तेरो कुनै अधिकार छैन। प्रभु म तपाईलाई धन्यवाद दिन्छु। तपाईले बुवा र छोरालाई फेरि पनि वापस ल्याउनु भयो। तपाईको अनुग्रहको लागि धन्यवाद, सुरक्षाको लागि धन्यवाद, अनि मंगलीको लागि पनि म धन्यवाद दिन्छु प्रभु तपाईलाई। यो छोरीको लागि हामीले धेरै प्रार्थना गरेका थियौं प्रभु, तपाईले अनुग्रह गर्नुभयो। धादिङ जिल्लामा कठिन परिस्थितिमा प्रभु तपाईले धेरै समयहरुमा धेरै मानिसहरुलाई आशिष पुर्याउनको निम्ति प्रभु यो छोरीलाई तपाईले प्रयोग गर्नुभयो। म तपाईलाई धन्यवाद दिन्छु। यो छोरीबाट जति पनि कठिनाइ भएको छ, जति पनि मण्डलीमा प्रभु जागृतिहरु आएको छ, हामी प्रार्थना गर्छौं त्यो जिल्लाहरुमा, त्यो ठाउँहरुमा, त्यो मण्डलीहरुमा त्यो आगो, त्यो सुसमाचारको आगो दन्केर बढ्दै गएको छ। म आशिष दिन्छु नानीलाई पनि येशूको नाम। आमेन। ओके, प्रभुलाई धन्यवाद होस्। अरु कोही हुनुहुन्छ? अब गाडी चाहिँ चलिसक्यो अनि त्यहाँको मान्छेले के भन्छ अरे उताको रासन कार्ड हुनेलाई मात्रै लाने भन्दै थियो। अब यहाँ सामानहरू सबै बिग्रिन लागिसक्यो, त्यसको निम्ति प्रार्थना गर्दैन। हामी मन्जु बहिनीको लागि प्रार्थना गरौँ। प्रभु येशू ख्रीष्टको नाममा म यो छोरी मन्जुको लागि प्रार्थना गर्दछु। प्रभु यो छोरी इन्डिया जानुपर्ने छ, आफ्नो ठाउँमा दिदीहरु कहाँ म बाटो खोलिएको होस् भनेर म प्रार्थना गर्दछु। नासरत येशू ख्रीष्टको नाम ती बन्द बाटोहरु यो छोरीको लागि खोलिएको होस् अनि यो छोरीले जान पाउने बाटोहरु बनिएको होस्। येशूको नाममा बाटोहरु खोलिएको होस् अनि यो छोरी कुशल आफ्नो ठाउँमा पुग्न सकेको होस्। येशूको नाममा बोल्दछु, आमेन। ओके, प्रभुलाई धन्यवाद होस्।
हुन्छ जय मसी। हुन्छ, विशेष गरी परमेश्वरलाई धन्यवाद भएको होस्। मेरो श्रीमानलाई चाहिँ शनिबार रातिदेखि ज्वरो अनि रुगाहरू लागेको थियो अनि औषधिहरू लिएर खुवाउँदा पनि ज्वरो चाहिँ एकछिन निको हुने अनि एकछिन आउने फेरि पनि दोहोरिने भइराखेको थियो अनि 2 दिनसम्म त्यस्तो भयो अनि प्रार्थना गर्यौँ अनि हामीले चाहिँ प्रार्थना गरेको थियो अनि दुष्टलाई चाहिँ एकदम अन्य भाषाबाट अनि प्रार्थना गरेर डाटेपछि चाहिँ अनि फेरि पनि त्यो ज्वरो चाहिँ फर्केर आएन अनि परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। परमेश्वरले चङ्गाई गर्नु भएको छ। दबाई औषधि भन्दा पनि धेरै चाहिँ हामी परमेश्वरमा चाहिँ भरोसा राख्नुपर्छ। उहाँले ज्वरो रुगाखोकीदेखि लिएर सबै कुरा चाहिँ परमेश्वरले चङ्गाई गर्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। हुन्छ, परमेश्वर